كوني بني سوار بقوة بعد لا يا أبو مانسلا مارشو بني وديس يوم ودينا. يوم على تلاق دينا. لاق دينا. آه لاق دينا داري لا كي نوارن ده تاري. لا داس نسيت عن دينا تا. دي مارك. दर्शकबिन नमस्कार अहिले चाहिँ म रंगको उडाबारी 5 नम्बर डीबी मार्गमा एउटा घरमा चाहिँ के छ अरे हाम्रो घरमा चाहिँ हो के सर्प बसेको कुखुराको खोरमा छ ल के गर्दै छ कमेन्ट गर्दिनु है गाइस ल ल अण्डा खाएर बसेको छ अरे देखिन्छ ए कुखुरा पुराई कुखुरा घरमा अ यही गोमन साप हो नि के को करे गोमन जस्तो हो गोमन उता भित्र छ अ गोमन हो यो गोमन कुमतिर पाउनु भएन अ كوبرا كيف حالك؟
कुखुराको खोरमा पसेको अवस्थामा चाहिँ हामीले उद्धार गरेर कसले करेट भन्दै हुनुहुन्थ्यो करेटले अण्डा खादैन करेटले के हो थाहा त ला हामीलाई करेट सर्प प्राय कुखुरा अलिक कमै आउँछ कि हौ अर्को नि थियो कि त्यहाँ हेर्नु पर्छ अण्डा खाने यही हो बढी मात्रामा अर्को एउटा धामन धामनले अण्डा खाँदैन चल्ला खान्छ चल्ला चाहिँ चराको बच्चा खेतो लाउँछ यसले डस्नु भन्दा पनि अहिले यो भाग्न खोजिरहेछ भाले पोथी चाहिँ यहाँ यसमा यसले टोक्यो भने कति समयमा मर्छ भने यो सर्पले टोक्यो भने तपाईँको 45 मिनटभित्र हस्पिटल पुग्नु सकेन भने हाम्रो ज्यान जान्छ नेपाली नाम चाहिँ सेतो गोमन भनेर चिनिन्छ होइन गोमन भनेको दुई खालको हुन्छ एउटा स्पेक्टिकल कोब्रा र मोनोकल कोब्रा यता चाहिँ स्पेक्टिकल कोब्रा बढी पाइन्छ कसरी चिनिन्छ भन्दाखेरि चाहिँ हामी अब गाउँघरमा चाहिँ सेतो र कालो गोमन भनेर चिन्ने गर्छ होइन यो चाहिँ सेतो गोमन भन्छ तर यसको वास्तविक चिन्ने तरिका भनेको चाहिँ यसको यहाँ हुट हुन्छ नि पछाडि यसमा चाहिँ त्रिशुल भन्छ मान्छेले तर यो खास गरी इयरफोनको चिन्ने लोगो जस्तो हुन्छ अर्को चाहिँ आँखाको लोगो हुन्छ क्या आँखाको लोगो हुन्छ यसमा चाहिँ त्रिशुलै भनेर चिन्छ मान्छेले यसको के छ पछाडि यसको इयरफोन जस्तो हो रहेछ इयरफोन जस्तो रहेछ नि त यसलाई कस्तो स्थितिमा चाहिँ समाउन सकिन्छ कस्तो स्थितिमा तपाईँको कुनै पनि सर्पले तपाईँहरूलाई आएर टोकिहाल्ने होइन यसलाई जब आफूलाई खतरा महसुस गर्छ यसलाई दुख्छ असर पुगेपछि चाहिँ यसले डस्ने प्रयास गर्छ क्या त्यत्तिकै चाहिँ यसले आएर डस्दैन अहिले यहाँ हेर्नुभयो नि मलाई नघुमाइ डस्ने थियो नि त डस्ने भयो होइन कुनै पनि सर्पको तपाईँहरूलाई अब मान्छेलाई मार्छु भन्ने उद्देश्य हुँदैन यो पनि तपाईँहरूको त्यहाँ किन आयो भन्दाखेरि यसलाई भोक लागेपछि आफ्नो आहारा खोज्ने क्रममा यहाँ हेर्नु अन्डा खाइरहेको होइन यो घुम्थ्यो क्या घुम्न चाहिँ हामीले देखेको धेरै भयो यसलाई छ अर्को जोडी पनि छ अझै रातो छ एउटा सर्पलाई के गर्नुहुन्छ यहाँबाट लगेर यो चाहिँ लगेर हामीले जङ्गलमा छोड्छौँ मान्छे नपुग्ने ठाउँमा यसरी मान्छे नपुग्ने ठाउँ कहाँ हुन्छ र भन्ने प्रश्न जाग्ला यो भनेको सर्प जङ्गलमा अलिकति मान्छे कम पुग्ने मान्छे गयो भने त जहाँ पनि पुग्छ होइन र त्यहाँ लगेर छोड्ने हो सर्प एक बस्दैन सर्प किन मार्नु हुँदैन भने यो सर्पको औषधि यो सर्पले डस्यो भने चाहिँ नि यसैको विषबाट चाहिँ हामीले एन्टिभेनम बनाउनु पर्छ अनि जुन वातावरण छ नि हामीलाई आउने नराम्रो विकिरणहरू चाहिँ यसले खाइदिने गर्छ जुन विकिरणहरू चाहिँ यिनीहरूले खाइदिएर यिनीहरूको विष बन्ने गर्छ क्या हामीहरू पनि सुरक्षित गरिदिनु भयो हामीलाई कतिको डर लागेको थियो डर त मलाई त लाग्दैन लाग्नु त अँ लाग्दैन डर यसलाई केही नगरौँ जस्तो हामीलाई डस्न सिधै आउँदैन नि त मैले रुगेर बसिरहेँ कि काहीँ भएको छ कि भनेर सर्प मार्नु हुँदैन भन्ने मार्न त म मार्ने थिइनँ यसलाई म खेदाउने नै प्रयासमा थिएँ खोरभित्र बसिरहेको थियो बुवाले देख्नुभयो छैन ढोका खोलेर
म छोड्दिदैछु अण्डा खाएको छ कुखुरा खोरमा रहेछ है दुईटा अण्डा खाएको छ गर्मी महिना बढेसँगै सर्पहरू निकै देखा पर्न थालेछ एकदम होसियारले बस्नु होला तपाईँहरू पनि झुल्लाएर सुत्ने गर्नु होला निकालेछ त अण्डा जाऊ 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 गरेर खाऊ